निमन्त्रणा सूचना एवं सांस्कृतिक विभाग गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन दार्जिलिङ नगरपालिका अनि फुलपाती सांस्कृतिक शोभायात्रा आयोजक समितिको संयुक्त तत्वावधानमा आयोजित फुलपाती सांस्कृतिक शोभायात्रा 2018मा यहाँहरूलाई हार्दिक आमन्त्रित गर्दछु। यस शोभायात्रामा यहाँहरूलाई आफ्नो समुदायका पारम्परिक वेशभूषा वाद्ययन्त्र अनि ब्यानर सहित सहभागी भइदिनुहुने निमन्त्रणा टक्राउँदछु। स्थान मोटर स्ट्यान्ड दार्जिलिङ, दिनाङ 16 अक्टोबर 2018, समय 10 बजी बिहान, विनित फुलपाती सांस्कृतिक शोभायात्रा आयोजक समिति दार्जिलिङ।